नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 8 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्म देशना लिएर सदाजैमा भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदाझै आज पनि देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत टक्राउन चाहे। त सदा जस्तै आज पनि एउटा प्रेरक प्रसंग सहित क्लेशदीप नामक धर्म देशना लिएर उपस्थित भइसकेको छु। क्लेश भनेपछि हामीलाई थाहा छ लोभ द्वेष मोह मूलत त क्लेशहरू भनेको त अभिधर्मको अनुसार त 1500 वटा क्लेशहरू छन्। त्यो 1500 क्लेश भनेको 1 सेकेन्डमा तपाईको हृदयमा पस्न सक्छ यदि तपाई प्रमादी हुनुभयो भने। यदि तपाई अप्रमादी हुनुभयो भने 1500 वटा क्लेशबाट तपाई बच्न सक्नुहुन्छ 1 सेकेन्डमा। यो अभिधर्मले प्रस्त्याएको विषयहरू भयो। डर लाग्दो छैन त। क्लेश भनेको तपाईको मनको लागि, यो जीवनको लागि यो भयंकर रोगै हो यो, जसले तपाईको यो मन तपाईको जीवनलाई चाहिँ तहस नहस पारिदिन्छ। जसरी विभिन्न रोगहरूले यो हाम्रो काया शरीरलाई तहस नहस बनाइदिन्छ नि, क्लेशले पनि तपाईको जीवनलाई नै तहस नहस बनाइदिन्छ। त यस्ता क्लेशहरू तपाईले जीवनमा ग्रहण गर्नुभयो भने, यस्ता क्लेशहरूलाई तपाईले जीवनमा सजाउनु भयो भने तपाईको जीवनको हालत के हुन्छ अब तपाई आफै अनुमान गर्नुस्। तपाई आफै अनुमान गर्नुस्। यो मन भनेको यस्तो विषयवस्तु हो, यो मनलाई तपाईले शुद्ध बनाउन सकियो, यो मनलाई तपाईले संयम बनाउन सक्यो भने तपाईको आमा बुबा इष्टमित्र ज्ञाति बन्धु कसैले पनि गर्न नसकेको उपकार यो तपाईको मनले तपाईलाई गर्छ कि। त यही मन छ जसलाई तपाईले राम्रोसँग सम्हाल्न सकिएन, यो मनलाई तपाईले संयम गर्न सकिएन भने तपाईको सबभन्दा भयंकर शत्रुले भन्दा पनि हानि नोक्सानी र बर्बाद यही मनले तपाईलाई गर्दिन्छ। यही मनले त यस्तो एउटा मनलाई नियन्त्रण गर्ने, संयम गर्ने, दमन गर्ने कार्यलाई तपाईले समय दिनुपर्छ, अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अनि मात्रै तपाईले आफ्नो जीवन सुनिश्चित पारेको
भएको भन्न मिल्छ। नत्र भने त जबसम्म तपाईले आफ्नो मनलाई संयम र समन दमन गर्न सक्दैनौ नि, तबसम्म त तपाईको जीवन सुनिश्चित छैन। क्लेशहरू त वारती आइरहन्छ त यही क्लेशले गर्दाखेरि नै तपाईलाई कुरूप बनाइदिन्छ के। बरु मुहार कुरूप भयो भने केही छैन उपासक उपासिकाहरू, के छ र मुहारमा। एक दिन त सबैको मुहार त जलेर जानु छ हैन, गलेर जानु छ हैन। मनै हो सुन्दर बनाउनु पर्ने, मनैलाई हो हामीले चाहिँ राम्रो पार्नु पर्ने। अन्त त तपाईको हो। लेखाजोखा त मनकै हुन्छ। यो तनको के कुरा, यो तन त आज छ भोलि छैन हैन, मनकै कुरा हुन्छ के उपासक उपासिका। त्यसैले हामी चाहिँ यो तनैलाई सफा सुगर गर्दै गर्दै जीवन बिताउँछौं, तर आफ्नो यो मनलाई कहिले पनि सफा गर्ने कार्य विधि हामी गर्नै भ्याउँदैनौं। त हुनुपर्ने मनलाई पनि सफा गर्नुपर्ने त हामी यो मनमा जतिसुकै फोहोरहरू भए तापनि सफा गर्ने कार्य हामी जब गर्दैनौं नि, तब तपाईको जीवन अन्धकारमय त हुन्छ। यो यहाँ पनि अन्धकार त्यहाँ पनि अन्धकार। फेरि हेर्नुस् न कति बेफाइदा, कति हानि, कति नोक्सान छ। यहाँ पनि अन्धकार त्यहाँ पनि अन्धकार। यहाँ र त्यहाँ मिन्स के हो? यहाँ भनेको यो जन्म यो जुनीमा र त्यहाँ भनेको अर्को जुनीमा पनि अन्धकार हुन्छ। तपाईले जीवनमा कहिलेकाहीँ धन सम्पत्ति भयो भनेर घमण्ड गर्नु भएको छ भने सावधान। के को घमण्ड? यो धनको, मसँग धन छ भनेर के को घमण्ड हैन। आज छ भोलि नहुन सक्छ। यो धन भनेको चिज नि कुनै स्थिर सम्पत्ति होइन। त्यो धन भनेको चिज कस्ता कस्ता मान्छे करोडपति अरबपति खरबपति भएको, रोडपति भएको पनि देखेका छौं नि हामीले हैन। रोडपति नै नभए पनि धनै सम्पत्ति कमाए तापनि कसैले मनमा नराखेका मान्छे, फल्ना मान्छे धन भएर के गर्ने, मनको गरिब छ भनेर भन्नु पर्ने गरी के त्यो धनको घमण्ड गर्ने। कहिलेकाहीँ तपाई रूपको पनि म त रूपवान छु, म त सुन्दरी हैन, म त अप्सरा जस्ती भनेर कहिलेकाहीँ तपाईले रूपको त घमण्ड गर्नु भएको छैन। सावधान है। यो रूप भनेको चीज पनि पाउना जस्तै हो के। कहिले कुन बेला के हुन्छ। यो शरीर भनेको त ठेगान छैन नि। रूपको पनि भयो भनेर घमण्ड नगर्नुस् कि। एक दिन हैन जलेर जानुपर्ने यो रूप। कस्ता कस्ता रूपैको कार्यविधि गरेर आजीविका गर्नेहरू पनि एक दिन रूप कस्तो भएर गएको तपाईलाई थाहा छैन। सावधान है। रूपको पनि घमण्ड नगर्नुस्। बल शक्ति छ भने पनि सावधान है। तपाई बल शक्ति मसँग छ भनेर चाहिँ यो घमण्ड अभिमान कहिले पनि नगर्नुस्। कुनै पनि चीज तपाईसँग छ भने त्यस्ता चीजहरुको घमण्ड भनेको कहिले पनि गर्दै नगर्नु। अभिमान भनेको गर्दै नगर्नु। किन त भन्दाखेरि जब कुनै पनि विषय वस्तुबाट तपाईले घमण्ड आउँछ, अभिमान आउँछ, त्यो अभिमानले तपाईको जीवनमा ज्ञानलाई छोपिदिन्छ के, ज्ञानलाई रोकिदिन्छ के, ज्ञानबाट टाढा बनाइदिन्छ के।
त जति पनि यो रूप धन बल शक्ति पद प्रतिष्ठा यस्ता विषयहरू प्राप्त भयो भनेर तपाईले जुन अभिमान गर्नुहुन्छ त्यो अभिमान आउने बित्तिकै तपाईको ज्ञानलाई रोकिदिन्छ के त्यसले। त ज्ञानलाई रोक्नु भनेको चाहिँ कस्तो त भन्दाखेरि जुन चीज तपाईको हातबाट तपाईबाट एक दिन निश्चित रूपमा छुट्टिनेछ, तपाईबाट विलीन हुनेछ, त्यस्तो विषयमा घमण्ड गरेर तपाईको हरेक जीवनमा सँगसँगै आउने त्यो ज्ञान बुद्धि विवेक त्यो स्थिर सम्पत्तिलाई तपाईले गुमाउनु पर्ने हुन्छ कि। ज्ञान भएपछि न तपाईले दान गर्न सक्छ, ध्यान गर्न सक्छ, शील पालन गर्न सक्छ, ज्ञान भएपछि न गर्न सक्छ नि। त्यो ज्ञानले चाहिँ तपाईलाई कस्तो सम्पत्ति दिन्छ त भन्दाखेरि तपाईबाट कहिले पनि अलग नहुने सम्पत्ति। त्यस्तो सम्पत्ति दिने त्यो ज्ञानलाई रोक्ने त्यो अभिमान गर्दै नगर्नु कि। धन सम्पत्ति यो रूप लावण्य हैन पद प्रतिष्ठा भनेको त आज छ भोलि छैन, त्यस्तो आज छ भोलि त्यो निश्चित हैन सुनिश्चित नभएको त्यो धन सम्पत्तिको आडमा त्यो बल शक्तिको आडमा रूप शक्तिको आडमा तपाईको हो जीवनलाई सुन्दर सुगन्धित निर्मल विमल बनाउने त्यो प्रज्ञा रूपी सम्पत्तिलाई तपाईले छोड्नु सक्नु हुन्छ र छोड्नु मिल्ला र अवश्य पनि मिल्दैन। हामीलाई त प्रज्ञा चाहिन्छ, ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, विवेक चाहिन्छ। जुन प्रज्ञा ज्ञान बुद्धि विवेकले तपाईको जीवनलाई निर्मल बनाइन्छ, पवित्र बनाइन्छ, शुद्ध बनाइन्छ, मुक्ति बनाइन्छ। यो रूप यो धन सम्पत्ति यो मान यो पद यो प्रतिष्ठा भनेको त क्षणिक हो। यसले त तपाईलाई परम सुख शान्ति त दिँदैन, निर्मल त गर्दैन, विमल त गर्दैन, तपाईलाई मुक्ति त दिँदैन। अनि यस्ता छिना मसिना सम्पत्तिको मान अभिमान गरेर परम सम्पत्ति प्रज्ञालाई तपाईले रोकिरहनु भयो भने त्यो त बडा हानि भयो नि त, त्यो त नोक्सानी भयो नि त। हामी नोक्सानी चाहदैनौँ नि, हामी पनि त खुब व्यापारी मान्छे नि। हामी पनि जीवनमा यो गर्यो पनि त्यो के फाइदा हुन्छ कसो फाइदा हुन्छ ए बाबा फाइदा र बेफाइदाको कुरा मात्रै गर्ने हो भने पनि मान अभिमानले त तपाईलाई धेरै घाटा भयो नि त। यहाँ व्यापारिक दृष्टिले मात्र हेर्ने हो भने पनि मान अभिमान गर्नु भनेको तपाईको जीवनमा ठुलै नोक्सान हो के। त्यो त्यसले प्रतिपूर्ति गर्न नसक्ने नोक्सान हुन्छ त्यहाँ। त्यसैले रूपवानहरू हो सावधान, रूपको कहिले पनि घमण्ड गर्नु। तपाई भन्दा रूपवानहरू यो संसारमा थुप्रै छ के, तपाई मात्रै त्यो रूपवान हो होइन के। अभिमान गरेर के पाइदैन, अभिमान गरेर त्यो रूपलाई बरु झन् कुरूप बनाइदिन्छ। जसले रूपवान छ भनेर उसले रूपको घमण्ड गर्छ, त्यो अभिमानले त्यो रूपमा कुरूपता थप्छ कि। धनवान हुनेहरू हो, धनको अभिमान नगर। धनको अभिमान गर्ने मान्छेले त्यो धन सम्पत्तिमा गरिबपना थपिदिन्छ कि। धनको घमण्ड गरेर के गर्ने त? तपाईको धन तपाईको लागि, संसारको लागि केही तपाईले चाहिँ त्यो धनको कुनै उपयोगै छैन भने तपाईसँग भएको धनको के मतलब? संसारको लागि के पनि मतलब छैन, के घमण्ड गर्नुहुन्छ हैन? र बलको पनि घमण्ड नगर्नुहोस् तपाई। बलको जब तपाई घमण्ड गर्न थाल्नुहुन्छ त्यो घमण्ड अभिमानले त्यो बल शक्तिमा त्यसमा दुर्बलता थपिदिन्छ कि, दुर्बलता मिसाइदिन्छ कि। त्यस्तो हो नि यो अभिमान भनेको त, यो घमण्ड भनेको त, यो अहंकार यो ममकार भनेको त बडा डेन्जर पो छ त, खतरनाक छ, यो नोक्सानकारी। त्यसैले उपासक उपासिकाहरू
केही गरी तपाईले कसैलाई रूपको घमण्ड गरिसक्नु भयो, धनको घमण्ड गरिसक्नु भयो, पद प्रतिष्ठाको घमण्ड गरिसक्नु भयो, बलशक्तिको घमण्ड गरिसक्नु भएको छ भने क्षमा माग्नुहोस्। प्रायश्चित गरेर क्षमा माग्नुहोस्। प्रायश्चित गरेर क्षमा माग्दाखेरि तपाईको पाप नाश भएर जान्छ, तपाईको हृदय शुद्ध भएर आउँछ नि त। हेर्नुस् है, हैन कुनै पनि कुराको विषयमा तपाईले चाहिँ चाहेर नचाहेर जानेर नजानेर गरिसक्नु भएको अकुशल पाप, हैन अब विभिन्न चीजहरू प्रायश्चित गरेर त्यसमा क्षमा माग्नुस्। त्यो पाप, त्यो गल्ती, त्यो भुलहरू चाहिँ के भएर जान्छ, नाश भएर जान्छ, हैन। त्यसैले उपासक उपासिकाहरू जीवनमा यो मान र अभिमानले ज्ञानको धोका बन्द गरिदिन्छ। कुनै पनि विषयको मान र अभिमानले। त्यसैले जति जति धन भएर आउँछ त्यति त्यति होस गर्नुपर्छ, जति जति रूपवान हुने भएर आउँछ त्यति त्यति होस गर्नुपर्छ, जति बलशक्ति भएर आउँछ त्यति त्यति होस गर्नुपर्छ, जति जति पद प्रतिष्ठा वृद्धि भएर आउँछ त्यति त्यति नै होस गर्नुपर्छ उपासक उपासिकाहरू। नत्र भने धन सम्पत्ति वृद्धि भएर आयो भने नजानिदो पाराले मान अभिमान पनि वृद्धि हुँदै आइरहेको हुन्छ। यता धन सम्पत्ति बढेर आएको हुन्छ, यता मान अभिमान पनि बढेर आएको हुन्छ कि होस राख्न सकेन भने त तपाईको त्यो मान अभिमानले ठाउँ लिइहाल्छ। रूप सम्पत्ति पनि वृद्धि भएर आयो भने, एक ठाउँमा रूप सम्पत्ति वृद्धि भएर आइरहेको छ भने याद गर्नुस् त्यहाँ अर्को चाहिँ मान अभिमान पनि बढ्दै आइरहेको हुन्छ। पद प्रतिष्ठामा पनि त्यस्तै हो, जुनसुकै विषयमा पनि त्यस्तै हो। यो मान र अभिमान, म मेरो भन्ने त आइहाल्छ नि, आउँदैन र? तपाईलाई पनि आउँछ नि। अब होस गर्ने र नगर्नेमा मात्रै फरक छ, सबैमा आउँछ त्यो। रूप भयो भने म रूपवान हुँ भन्ने त आइहाल्छ नि। म रूपवान मात्र पहिला सुरुमा त त्यस्तो भन्छ, त अरू रूप भयो भने त उनी अरूलाई पनि धिक्कार्न थाल्छ, ए छ्या भनेर चाहिँ गिजाउन थाल्छ, उनीहरूलाई चाहिँ होच्याउन थाल्छ। धन सम्पत्ति भयो भने बिस्तारै मसँग म त धनवान भए भनेर चाहिँ आउँछ। त्यति मात्र होइन, गरिबहरूलाई पनि उसले होच्याउन थाल्ने सुरु गर्छ कि त्यो अभिमानले। त्यस्तो एउटा चाहिँ अज्ञानता फैलाइदिन्छ कि ज्ञान नहुनु भनेको त अज्ञानता नै हो नि। यो भन्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने त उसले छुट्याउन सक्दैन कि। बलशक्ति भएर आयो भने पनि त्यस्तै हो। मसँग बलशक्ति भयो भनेर पहिला सुरुमा अभिमान, ममकार, अहंकार बढ्छ। त्यसपछि निर्बलहरूमाथि अत्याचार गर्न थाल्छ। त्यो अज्ञानताले ठाउँ लियो कि त्यहाँ ज्ञानको धोका बन्द हुन्छ कि। त उपासक उपासिकाहरू तपाईहरु त ज्ञानी हो नि, घमण्ड त गर्नु भएको छैन हैन अहिलेसम्म, मान अभिमान त गर्नुहुन्न नि। 2-4 दिनको जिन्दगी मान अभिमान गरेर यो क्लेशको भुमरीमा किन पर्नु, किन फस्नु बेकारमा। जति मान अभिमान गर्छ त्यति नै तपाईलाई कुनै पनि लोकमा स्थान हुँदैन कि। मान अभिमानहरुको लागि त स्थानै हुँदैन। उनीहरु सिधा कहाँ जानुपर्छ, असुर काय, असुर लोकमा जानुपर्छ। मान अभिमान गर्नेहरु त असुर लोकमा, त्यहाँ त एकछिन पनि शान्ति हुँदैन। झै झगडा, मान अभिमानकै कुरा त्यहाँ त। तँ भन्दा म के कम, त्यस्तै मात्रै हो त्यहाँ। त्यसलाई दुर्गति भनिन्छ। सुख शान्तिबाट दूर भएको गति दुर्गति। त्यहाँ सुख र शान्ति भनेकै हुँदैन। त्यसैले हामी त सुख शान्ति चाहने प्राणी भएको हुनाले तपाई हामी सबैले यो मान र अभिमानलाई त्यागिहाल्नुस् के, त्यागिहाल्नुस्। यो यति खराब चीज हो। यो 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 यो
यति नमज्जाले यसले हामीलाई नजानिदो पाराले हामीलाई छाया जस्तो आएर यसलाई सताउन आउँछ। होस गर्न सकिने भने त तपाईलाई लच्छाड पछाड्छ यसले। यो मान र अभिमान भनेको नजानिदो पाराले आउँछ हैन। त एउटा प्रसङ्ग पनि म तपाईलाई सुनाइहाल्छु है त। एउटा गुरुकुलमा अध्ययन गर्ने थुप्रै हैन विद्यार्थीहरू थिए। यहाँसम्म कि राजकुमार स्वयं पनि त्यो गुरुकुलमा अध्ययन गर्थ्यो। मन्त्रीका छोराहरू, अमात्यका छोराहरू, सेनाका छोराहरू हैन विभिन्न व्यक्तित्वहरूको, ठुल्ठुला पढेन व्यक्तित्वहरूको छोराछोरी मात्रै अध्ययन गर्थ्यो। त्यसमाथि त फेरि त्यो राजाको छोरा राजकुमार पनि त्यही गुरुकुलमा अध्ययन गर्थ्यो। राजकुमार कुनै पनि हिसाबले कम थिएन, कुनै पनि हिसाबले कम थिएन। रूपमा पनि त्यत्तिकै रूपवान थियो, बलमा पनि शारीरिक रूपमा हिष्टपुष्ट, बलमा पनि उत्तिकै बलवान थियो। अब धन सम्पत्तिको त कुरै छोडौं, राजकुमारै भइसकेपछि त शरीरभरि हिरा मोती ज्वारलालले ताक्थ्यो। अर्को पद प्रतिष्ठाको हिसाबले भन्ने हो भने त राजकुमार, भविष्यमा राष्ट्रको राजा बन्ने राजकुमार न पर्यो। सबै थियो के, सबै हुँदै पनि केही नभएको राजकुमार फेरि त्यो सबै हुँदै पनि केही नभएको भनेको के हो त भन्दाखेरि जे त्योसँग छ त्यसमा अभिमान गर्ने, मान अभिमान घमण्ड गर्ने गर्दथ्यो त्यो राजकुमार। सारा अरू त्यहाँ चाहिँ अध्ययन गर्ने मन्त्री अमात्य हैन महाजन सबैका छोराछोरीहरूलाई त गन्दैन थियो नि, गन्दै। त्यसमाथि राजकुमार भए, त्यसमाथि सब चिज छ उसँग, कसैलाई केही गन्दैन थियो। घमण्ड गर्थ्यो कि घमण्ड। सबै भएर पनि केही नभएको भनेको मतलब गुरुकुलमा बसेर उसले जुन चिज सिक्नु पर्थ्यो, ज्ञान प्राप्त गर्नु पर्थ्यो, त्यो भने जेरो थियो, आलो थियो। त्यो चाहिँ अरू मन्त्री अमात्यका छोराहरू, महाजनका छोराहरूकोमा त्यस्तो धन नहोला, त्यस्तो रूप नहोला, त्यस्तो बलशक्ति नहोला, त्यस्तो प्रतिष्ठा नहोला, केही पनि नहोला, तर ती अरूहरूमा चाहिँ सबै थियो के। फेरि त्यो भनेको के हो, गुरुकुलमा बसेर जे सिक्नु पर्ने थियो त्यो उनीहरूले सिकिरहेको थियो। त्यसैले उपासक तपाईहरुसँग पनि सबै भएर पनि केही नहुने मान्छेमा तपाई पर्नु भयो भने व्यत्यास पर्यो। त्यो भनेको के हो, सबै चीज छ तपाईसँग, तर जब तपाईको जीवनमा मान अभिमान घमण्ड रह्यो भने के पनि छैन तपाईसँग, के पनि छैन। अब तर तपाईसँग प्रज्ञा छ, ज्ञान बुद्धि छ भने सब थोक छ के। फेरि केही नभए पनि सब थोक छ तपाईसँग। अब यहाँ राजकुमार त त्यस्तै पर्यो। राजाले बरोबर त्यो गुरुकुलको गुरुलाई पत्र पठाउँथ्यो। कसरी पत्र पठाउँथ्यो, हे गुरुदेव, राजकुमार भविष्यको राजा हो। जनताहरू भनेको एकजना बिग्रिनु, दुईजना बिग्रिनुले एउटा परिवार एउटा समाजमा दुःख हुन सक्ला हैन, हानि हुन सक्ला। तर राष्ट्रको एउटा राजकुमार
बिग्रियो भने राष्ट्र बिग्रिने हो नि। किन त भन्दाखेरि राजा हुने व्यक्तिले जस्तो निर्णय गर्छ त्यसरी नै राष्ट्र चल्ने हो नि। त्यसैले राजकुमार राजा भनेको एकजना बिग्रिनु भनेको यो राष्ट्रको लागि हानि हो, सारा जनताको लागि नोक्सान हो। त्यसैले राजा र राजकुमार यस्ता चीजहरूलाई चाहिँ सुरक्षित गर्नुपर्छ है। हे गुरुदेव, राजकुमारलाई चाहिँ उचित रूपमा ज्ञान गुणका कुराहरू सिकाउनु, उसलाई सक्षम बनाउनु, उसको जीवनलाई सुन्दर बनाइदिनु। उसको जीवन सुन्दर बन्यो हैन भने त देशै सुन्दर हुने हो नि त, देशै सुन्दर हुने हो नि त। त्यसैले उपासक भयो तपाईँ हामी जनताहरू एकजना दुईजना बिग्रेर के खासै राष्ट्रको लागि त्यस्तो केही फरक नपर्ला। तर शासक वर्गहरूले जब चाहिँ गलत निर्णय गर्छ, उनीहरू जब चाहिँ फता हुन्छ, यिनीहरू चाहिँ बेमान हुन्छ नि, यो सारा राष्ट्रको लागि हानि हुन्छ, नोक्सान हुन्छ। त्यसैले शासक वर्गहरू भनेको चुन्दाखेरि चाहिँ उत्तम श्रेष्ठ पनेतै चुन्नुपर्छ। अनि हामी मान्छेहरू पनि फल्ना नेता यस्तो, त्यसका नेता यस्तो, यसले यो गर्यो त्यो गर्यो भनेर हामी कराएर बस्छौँ। छान्ने तपाईँ हो। एउटा शासकले गरेर चाहिँ सारा जनताले दुःख हुन्छ हो कि होइन भन्नुहोस् त। पहिलाका राजाहरूले यस्तै यस्तै कुरा सोचेर होला त्यो राजाले पनि गुरुदेवलाई त्यस्तै पत्र लेखेछ। हे गुरुदेव, छोरा राजकुमारलाई त अलिकति राम्रो बनाउनु पर्छ है। राष्ट्र र जनताको हितको लागि राजकुमारहरू भनेको त एकदमै के हुनुपर्छ, हिरा जस्तो चम्किनु पर्छ। किरा जस्तो हो भयो भने त खत्तम भएन हैन। तर राजाको चिन्ता स्वाभाविक थियो, पत्रहरू कोरेर पठाउँथ्यो। यो गुरुदेवले पनि प्रयास चाहिँ नगरेको होइन, खुबै प्रयास गरेको थियो। तर कोही कोही मान्छेहरू यस्तो हुन्छ कि तपाईको जति भने पनि नहुने, जति गरे पनि नहुने। नेवारी भाषाबाट नमाया भन्छ कि त्यसलाई, त्यस्ताहरूलाई नमाया भने थाहा छैन। नमाया भनेको न भनेको फलाम के, माया भनेको त्यो के भन्छ त्यसलाई, माया के म्या। नेपाली भाषाबाट ठ्याक्क त्यो पनि आएन होइन। जति पकाए पनि नपाक्ने दाल के, दाल माया भनेको दाल हो। जति पकाए पनि नपाक्ने दाल पनि के काम, बेकारको हुन्छ त्यो। त्यस्तै नै कोही कोही मान्छेहरू संसारमा यस्तै हुन्छ कि जति सिकायो, जति भन्यो, जसो गरे पनि नहुने हैन। त्यो मास रे ल, माया भनेको मास रे, दाल बनाउँछ नि हैन, मासको दाल हैन। तपाईहरु पनि नमाया हो कि क्या हो। त्यसले गाली गर्छ नि बाजा बराजुहरूले, यो गरिरहन त्यो गर भने होइन, नगर भन्यो भने जति भने पनि अत्तेरी भएर बस्दैन, नमाया भन्छ नि। नमाया ठे जापी मस्त त्यस्तो भन्छ कि। अब यहाँ पनि त्यो गुरुले जति सुकै सम्झाइ बुझाइ गरेर पनि त्यो राजकुमारले त अभिमान गर्न छोडेकै छैन, कमन्द गर्न छोडेकै छैन हैन। अब गुरुदेवलाई पीर पर्यो। गुरुहरूको चाहिँ के हुन्छ त भन्दाखेरि आफू जलेर भए पनि संसारलाई उज्यालो दिने दियोको उपमा जस्तै हो गुरुहरू भनेको। एउटा गुरुले तपाईको राष्ट्र निर्माण गर्ने हो नि त गुरुहरू भनेको त।
साराको जीवन निर्माण गर्ने हो नि, कहाँ जिम्मेवारी हुन्छ नि त गुरुहरूमा, हैन? त गुरुले राम्रोसँग सिकाएर त यो राष्ट्रको भविष्यहरू नै गुरुहरूको हातमा हुन्छ। यसो हेर्नुहोस् त, गुरुहरू खराब भयो भने त चेलाहरू पनि खराब हुन्छ, भविष्य त खराब भइहाल्यो नि त। अनि त्यो गुरुले अब के गरौँ, यो राजकुमारलाई सुधार्न सके त राष्ट्र निर्माणमा ठुलै सहयोग हुन्थ्यो। तर यहाँ भने यो राजकुमार अभिमान गरेको छ, घमण्ड गरेको छ, हैन? लोभ, द्वेष, मोह रूपी क्लेशलाई चाहिँ मनमा राखेर हिँडेको छ। पर्नु पीर पर्यो के गरौँ, कसो गरौँ, के गरौँ, कसो गरौँ। अब पढाएको सिकाएको शास्त्र, हैन, शिल्प विद्या पढ्न चाहिँ सबै पढ्थ्यो, तर जति पढे पनि के गर्ने, मान र अभिमान नहटेसम्म ज्ञानको धोका त खोल्दैन त, हैन? त्यसपछि त एक दिन भएन, यो राजकुमारलाई त सुधार्नु पर्यो भनेर कुर्दा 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 एक दिन पूर्णिमाको समय थियो। त पूर्णिमाको समय भएको कारणले गुरुले सबैलाई शास्त्र कण्ठस्थ पाठ गर्नको निमित्त बेलुकासम्म सिकाइदियो। आज चाहिँ एउटा सबैको कुती थियो के कुती। अनि चाहिँ पूर्णिमा भएको कारणले गर्दाखेरि गुरुले पनि ठुलै शास्त्र पाठ गर्नको निमित्त रातिसम्म पनि पढ्नको निमित्त अब कार्य दियो भन्नु पर्ला। अनि गुरुले चाहिँ जाँच गर्थ्यो कि कुन कुन कुतीमा टुकीहरू बलेको छ कि छैन, हैन? बत्तीहरू भनौँ न, बत्ती बलेको छ भने चाहिँ अब पढ्नुपर्छ, यति समय पढ्नुपर्छ, उति समय पढ्नुपर्छ भन्ने थियो कि। अनि पूर्णिमाको समय थियो, गुरुदेव चाहिँ उठेर सबैको कुटी कुटीमा हेर्न गयो कि विद्यार्थीहरूलाई चाहिँ मजाले बसेर आसनमा बसेर हामी जस्तो लेटेर यता अडेस लाएर उता अडेस लाएर पढाइदैन थियो। त्यति बेला एउटा काठको चाहिँ मुढा जस्तो अगाडि हुन्छ, त्यसपछि यता चकती हुन्छ, मजाले चाहिँ यो सिधा बसेर ठट पढ्नु पर्थ्यो कि। अहिले पो तपाईको चाहिँ यता अडेस लायो उता अडेस लायो खाटमा सुतेर पढेको छ, त्यसले तपाईलाई स्फूर्तिता दिँदैन कि, अल्छी बल्छी मात्रै गर्छ। त्यसले अध्ययनै गरे पनि त्यसरी अध्ययन गर्यो भने तपाईको यो दिमागमा चाहिँ जति त्यसमा छाप बस्नु पर्ने हो त्यस्तो बस्दैन कि। पढ्दाखेरि त पलेटी कसेर मजाले अगाडि किताब राखेर ठट पूर्ण जागृत भएर पढ्नुपर्छ के। तपाईहरु पढ्ने हामीहरु पढ्ने भने चाहिँ यो अर्ध जागृत भएर के। अनि जति पढे पनि आदि मात्र आउँछ के, पूर्ण त आउँदैन। पूर्ण रूपमा ज्ञान सिक्नुको निमित्त तपाईं त पूर्ण जागृत भएर पढ्नुपर्छ कि। तपाईले निन्द्रामा पढ्नु भएको छैन कहिलेकाहीँ? निन्द्रा लाग्दै पढ्यो भने पढ्दाखेरि सबै आएको जस्तो हुन्छ, भोलि फेरि यसो सम्झिन्छ सबै सखाप भयो। इक्जाममा लेख्न आउँदाखेरि पढ्दाखेरि त सबै आएको जस्तो लागेको थियो, अनि चाहिँ जाँचमा लेख्दाखेरि त यो एक थोपा आउँदैन त। किन त भन्दा उसले चाहिँ के निन्द्रामा पढेर आयो क्या। त्यसले त्यस्तै हुन्छ कि जति जागृत भएर तपाईले अध्ययन गर्नुहुन्छ त्यति नै पूर्णता पाउँछ। त्यस्तै गरेको थियो। अब यही समयमा गुरुदेवले चाहिँ त्यो राजकुमारको कुतीमा छिरेछ। फेरि राजकुमार फेरि मेहनत पनि गर्ने, फेरि नगर्ने चाहिँ होइन। राजकुमार त मजाले चक्ति राखेर अगाडि चाहिँ हैन टुकी बालेर त्यो दियो बालेर कि सत्त दियो बालेर मजाले पढिरहेको रहेछ। गुरुदेव पनि त्यहाँ आएछ।
आज यो चेलालाई चाहिँ एउटा ज्ञान दिनु पर्ला भनेर गुरुदेव आएपछि प्रणाम गरेछ। गुरुदेवले के भनेछ, राजकुमार शास्त्र पाठ गरिरहेका रहेछौ, राम्रो छ। खुबै मिठोसँग पाठ गरेका रहेछौ। म पनि नसकुन्जेल यहीँ बसेर जाउँला भनेर भने। अब गुरुहरूको अगाडि पढ्न पाएपछि राजकुमार पनि अब मक्ख। अनि त्यसपछि राजकुमारले पनि पढ्न थाले, मजाले पढ्न थाले र सानो टुकी बालेको थियो। पढेर सकायो पनि। अनि गुरुदेवले भने, राम्रोसँग पढेका रहेछौ, अध्ययन गरेका रहेछौ, खुसी लाग्यो। अब म आज राजकुमारलाई एउटा शास्त्रको ज्ञान होइन, एउटा व्यवहारिक ज्ञान दिन्छु है त भनेर भने। राजकुमारले पनि अब म राजकुमार होइन, त्यसैले गुरुदेवले मलाई खुबै प्राथमिकता दिएर सिकाउन आएको होला नि त भनेर ऊ खुसी भयो। हुन्छ गुरुदेव। अब सुत्ने पनि बेला भयो। सुत्ने बेलामा यो टुकी बालेर सुत्छौ कि निभाएर सुत्छौ भनेर भने। राजकुमारले के भने, म त निभाएरै सुत्छु गुरुदेव। त्यसो भए एकचोटि निभाउनु त एकचोटि भनेर भने। गुरुको आज्ञा हो, केही न केही कामको लागि नै भनेको होला भनेर त्यो राजकुमारले टुकी फू गरेर निभाइहाले। निभाउने बित्तिकै जब त्यो कोठाको त्यो सानो टुकी दियो बालेको थियो, त्यो निभाउने बित्तिकै पूर्णिमाको दिन थियो। पूर्णिमामा त रातमा आकाशमा चन्द्रमाको उदय हुन्छ, चन्द्रमा पनि जगमगाइरहेको हुन्छ हैन। जब त्यो कोठामा त्यो टुकी निभाइयो नि, तब चन्द्रमाको ज्योति, चन्द्रमाको प्रकाश कोठाभित्र छिर्न थाल्यो। कोठा त झलमलै थियो। झलमल भनेर त्यो सूर्यको प्रकाश जस्तो झलमल थिएन। तपाईको चन्द्रमाको ज्योति कसरी हुन्छ त्यसरी। अब रातिमा चन्द्रमाको ज्योति पनि त ठुलै हो नि। अनि त्यो निभाइसकेपछि त्यहाँ त कोठा त अँध्यारो थिएन, झलमल थियो। अनि गुरुदेवले त्यो राजकुमारलाई भने, हे राजकुमार, देख्यौ त तिमीले, देख्यौ त तिमीले, पायौ त तिमीले केही चीज यहाँ भनेर भने। के हो र गुरुदेव? यो टुकी, यो दियो निभाए तापनि आज पूर्णिमाको दिन भएको कारणले तिम्रो कोठा चाहिँ उज्यालै देखिन्छ। बत्ती निभाउँदाखेरि चाहिँ झनै चाहिँ पुरा यो उज्यालो भयो। केही देख्यौ तिमीले? अघिसम्म यो दियो बाल्दाखेरि, त्यो राजकुमारले भने, गुरुदेव अघिसम्म यो दियो बाल्दाखेरि यो चन्द्रमाको प्रकाश कोठाभित्र छिर्नै सकेको थिएन। अहिले मैले यो दियो, यो दीपक, यो बत्ती के निभाएको थियो? चन्द्रमाको प्रकाश चाहिँ छिर्न थाल्यो। त्यही देखेँ मैले। के छ र? यस्तै थियो। कोठा त चञ्चलमल पो भयो त। कोठा त चञ्चलमलै भयो त। अनि त्यसपछि
गुरुदेवले भने, हे राजकुमार, मैले पनि राजकुमारलाई बुझाउन खोजेको कुरा यही हो। जुन कुरा राजकुमारले देख्यो पायो त्यही कुरा मैले बुझाउन आएको, बुझाउनको लागि, सम्झाउनको लागि आएको। महाराजले बारम्बार आफ्नो छोरा राजकुमारको विषयमा चिन्ता सहितको पत्र पठाउनुहुन्छ। हे राजकुमार, जबसम्म राजकुमारले यो कोठाभित्र एउटा दियो टुकी बालिरहेको थियो, त्यो सानो दियोको कारणले गर्दाखेरि बाहिरको चन्द्रमाको प्रकाश पनि यो कोठाभित्र छिर्न सकेको थिएन। किन त भन्दाखेरि कोठाभित्र दियो बालिरहेको थियो। त्यसैले बाहिरको चन्द्रमाको प्रकाश कोठाभित्र छिर्न पाइएन। तर जब कोठाभित्रको त्यो दियो निभायो, त्यो टुकी निभायो, तब पूर्णिमाको त्यो चन्द्रमाको प्रकाश कोठाभित्र, कोठाभरि त्यसको प्रकाश छरियो। जब दियो निभायो, बाहिरको चन्द्रमाको प्रकाश कोठाभरि छरियो। त्यसरी नै हे राजकुमार, हामीले पनि यो हाम्रो हृदयको कोठाभित्र जबसम्म ससाना लोभ, द्वेष, मोह, क्लेश रूपी, मान, अभिमान, घमण्ड रूपी दियो बालिरहेका हुन्छौ नि, तबसम्म प्रज्ञा रूपी चन्द्रमाको ज्योति यो हृदयभित्र छिर्दैन, पस्दैन, छर्दैन। एउटा दियो, एउटा टुकीले पनि त्यत्रो विशाल चन्द्रमाको प्रकाशलाई छेक्न सक्छ। त्यसरी नै यो सानो से सानो लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्याले पनि विशाल से विशाल प्रज्ञालाई छेक्न सक्छ। हे राजकुमार, त्यसैले चन्द्रमाको ज्योतिलाई प्राप्त गर्न चाहने जो कोहीले पनि आफ्नो कोठामा ससानो दियो, दीपघलो बाली राख्यो भने त्यो चन्द्रमाको त्यो प्रकाश कोठाभित्र छिर्न दिँदैन, छिर्न सक्दैन। त्यो सानो एउटा दियोले पनि चन्द्रमाको प्रकाशले छेकिरहेको हुन्छ। ल, तर राजकुमारले जब त्यो दियो निभायो नि, बाहिरको त्यो प्रकाश त कोठाभित्र छिर्यो, कोठा त उज्यालो भयो त। त्यसरी नै जब हामीले आफ्नो हृदयको त्यो लोभ, द्वेष, मोह, क्लेश, मान, अभिमान, अहंकार, ममकार रूपी दियोलाई निभाउँछौ नि, तब हाम्रो यो हृदयमा ज्ञानको ज्योति फैलिनेछ। ज्ञानको ज्योति फैलिनेछ र मन झलमल उज्यालो हुनेछ, उज्यालो हुनेछ। त्यसैले यो मनको लोभ, द्वेष, मोह, मान, अभिमानलाई निभाउनको निमित्त अनित्य दुःख अनात्माको हावा फू गरेपछि त्यो दियो निप्छ नि, हावा चलेपछि दियो निप्छ नि। अनित्य दुःख अनात्माको हावा चलाउनु पर्छ यो हृदयमा। के चलाउनु पर्छ? अनित्य दुःख र अनात्माको हावा चलाइदिनु पर्छ। कि यो संसार अनित्य हो, यो दुःखमय छ, यो अनात्मा छ।
त अनित्य दुःख अनात्मा भन्ने कुरालाई तपाईले जब हृदयमा ग्रहण गर्न सक्नुहुन्छ, बोध गर्न सक्नुहुन्छ, तपाईको यो लोभ, द्वेष, मोह, क्लेश, मान, अभिमान, घमण्ड जस्ता दियाहरू, जुन दियोले त तपाईको लागि अरु प्रज्ञाको दियो भने दियोले चाहिँ तपाईको जीवनमा झलमल गर्छ, यो क्लेश, यो लोभ, द्वेष, मोह, क्लेश रूपी दियोले त तपाईको मनमा अन्धकारको दियो हो के, त्यो त प्रकाशको दियो होइन, त्यो अन्धकारको दियो हो, त्यसले त अन्धकार छर्दिन्छ। अनित्य दुःख अनात्मा रूपी हावा चलाएर यस्ता अन्धकार छर्ने दियोलाई निभाइदिनु पर्छ। जब यो लोभ, द्वेष, मोह, क्लेश, मान, अभिमान, घमण्डको अन्धकार रूपी दियो निभ्छ नि, तब मात्रै प्रज्ञा रूपी चन्द्रमाको ज्योति छर्नेछ हृदयभित्र। तपाईको हृदयको कोठा के हुन्छ अब? झलमल। पूर्णिमाको रात तपाईले हेर्नुस् न, पूर्णिमाको रात तपाईले हेर्नुस्, उज्यालो हुन्छ, राति नै उज्यालो हुन्छ, राति नै उज्यालो हुन्छ। त गुरुदेवले भने, त्यसैले हे राजकुमार, यो अन्धकार रूपी दियो जसले बालेका छन् त्यसले प्रज्ञाको ज्योति हृदयभित्र बाल्न सक्दैन। यो मान, अभिमान, यो लोभ, द्वेष, मोह, क्लेश, यसले त दुःख दिने हो, प्रज्ञाले सुख दिने हो। सुखकामी मान्छेले प्रज्ञाको दियोलाई छेक्ने, त्यो क्लेशको दियोलाई जब बालेर राख्छ नि, तब उसको जीवन अन्तत नारकीय जीवन हुनेछ, नारकीय जीवन हुनेछ। राजकुमार, त्यसैले कहिले पनि केहीको घमण्ड नगर्नु, मान नगर्नु, अभिमान नगर्नु। यो घमण्ड, यो मान, यो अभिमानले यो अन्धकारको दियोहरू हुन्, यो अविद्याको दियो हुनु र अज्ञानताको दियो हो। जबसम्म अज्ञानताको दियो हामी बालेर राख्छौं नि, त्यो प्रज्ञाको दियो, प्रज्ञाको त्यो प्रकाश हाम्रो हृदयमा छर्न पाउँदैन। त्यसैले धन भयो भनेर धनको अभिमान नगर्नुस्, रूप भयो भनेर रूपको अभिमान नगर्नुस्, बल शक्ति भयो भनेर बल शक्तिको घमण्ड नगर्नुस्, पद प्रतिष्ठा भयो भनेर त्यो पद प्रतिष्ठाको पनि मान अभिमान नगर्नुस्। यस्ता चीजहरू त जतिसुकै म मेरो भनेर च्यापेर राख्दाखेरि पनि आखिर एक दिन त्यस्ता सम्पत्तिहरू हामीबाट अवश्यमेव टाढिन्छ। हामीले त्याग्नै पर्छ, छोड्नै पर्छ, एक न एक दिन छोड्नै पर्छ। त्यसलाई जति चाँडो छोड्न सक्यो त्यति चाँडो तपाईलाई लाभ हुन्छ। त्यो तपाईको जीवनमा कहिले पनि साथ नआउने, आउनै सक्दैन त्यो। तर प्रज्ञाको ज्योति भनेको तपाईको हरेक जीवनमा सुख शान्ति बनेर आउँछ। प्रज्ञा भनेको त्यस्तो छ। हे राजकुमार, यो जुन दियो अघिसम्म बलेको थियो, अहिले निभाउँदाखेरिको जुन यहाँ चाहिँ कार्यविधिहरू भयो, यसलाई एकचोटि राम्रोसँग जान, यसलाई एकचोटि राम्रोसँग बुझ। यो दियो बाल्ने र दियो निभाउने पनि एउटा शास्त्र नै हो। यसलाई अध्ययन गर्न सिक। दियो बाल्दाखेरि के भयो, दियो निभाउँदाखेरि भयो। यो व्यवहारिक शास्त्रहरू पनि अध्ययन गर है। भनेर गुरुदेव त्यहाँबाट रातको समय भएको कारणले गुरुदेवले राजकुमारलाई ज्ञान दिने हिसाबले ती कुराहरू भनेर गुरुदेव त जानुभयो। तर रातभरि त्यो राजकुमार त्यहाँनिर आउन सकेन।
उसले सोचे, हो त यो एउटा जाबो दियो मैले बालेर कोठामा के राखेको थिएँ, बाहिरको त्यस्तो चन्द्रमाको प्रकाश पनि छिर्न पाएन। त जब मैले यो दियो निभाएँ तब बाहिरको त्यो चन्द्रमाको प्रकाश कोठाभरि छरियो। एउटा जाबो टुकी दियोले पनि त्यत्रो ठुलो चन्द्रमाको ज्योतिलाई चाहिँ छेकिदिँदो रहेछ। त्यसरी नै गुरुदेवले भने जस्तै यो मनमा पनि एउटा ससाना लोभ द्वेष मोहरूपी क्लेशरूपी अज्ञानताको अविद्याको दियोले पनि परम सुख शान्ति पाउने ज्ञानलाई छेक्न सक्छ, हैन? लोभ द्वेष मोह क्लेश मान अभिमान घमण्ड यो सबै अविद्याको दियो हो भने अवश्य मैले यो सम्पूर्ण मान अभिमान घमण्ड लोभ द्वेष मोह रूपी क्लेशलाई मैले त्याग्नु पर्छ। गुरुकुलमा बसेर जब मैले यो प्रज्ञाको ज्योति बाल्न सके पो साँच्चैकै गुरुकुलमा आएर समय बिताएको अर्थ भयो त, नभए त के को अर्थ? उसले राजकुमारले खुबै रातभर विचार गरेर अन्तत भोलि बिहान गुरु कहाँ गएर वन्दना गरेर हात जोडेर गुरुदेवलाई भने, गुरुदेव अब आइन्दा कहिले पनि म आफ्नो धनको अभिमान गर्ने छैन, रूपको पनि अभिमान गर्ने छैन, पद प्रतिष्ठाको अभिमान पनि गर्ने छैन। मैले यो गुरुकुलमा बसेर आफू राजकुमार भनेर कसैलाई केही पनि गनिन। मैले रूपको पनि घमण्ड गरेँ, त्यो मेरो लागि कोठाभित्र बालिरहेको एउटा टुकी जस्तो रहेछ, जसले बाहिरको चन्द्रमाको प्रकाशलाई छेकिरहेको रहेछ र छेक्छ पनि। धन सम्पत्तिको घमण्ड गरे, रूप सम्पत्ति सत पद प्रतिष्ठाको, यी सम्पूर्ण कुरा त मेरै हृदयको ढोका ठुन्ने कारण बन्दो रहेछ। तपाईले जति पनि ज्ञान दिनुभयो, हिजो रातिको त्यो ज्ञान पाएर यो मन यति शीतल भएको, यति शान्त भएको, यद्यपि म रातभरि निदाइन तैपनि यो मेरो मन आजसम्म गुरुकुलमा बसेर मैले सिक्ने क्रममा यो ज्ञान जस्तो, यो ज्ञान पाएपछि जुन शीतलता, जुन आनन्द, जुन सन्तुष्ट पाए, कहिले पनि पाएको थिएन, कहिले पनि पाएको थिएन। सायद मैले त्यस्तो सुख सन्तुष्टि प्राप्त गर्ने त्यो ढोकै मैले बन्द गरिरहेको होला। किन त भन्दाखेरि म रूपवान भनेर रूपकै घमण्ड गरेर हिँडेँ, धनवान भनेर धनकै घमण्ड गरेर हिँडेँ, र बल शक्ति पद प्रतिष्ठा छ भनेर मैले त्यसैको घमण्ड गरेर हिँडेँ। त्यही कारणले गर्दाखेरि पनि मलाई त्यो सन्तुष्टि, मलाई त्यो आनन्द, मलाई त्यो सुख, त्यो मलाई शीतलता नभएको होला भन्ने मैले ठाने र आजदेखि सदा सर्वदा त्यस्तै शीतल शान्त आनन्द जीवन, शिक्षा, समय, अवस्था प्राप्त गर्नको निमित्त मैले पनि त्यो चन्द्रमाको ज्योतिलाई कोठाभरि छर्नको निमित्त मैले कोठाको दियो निभाए जस्तै
दियो निभ्ने बित्तिकै त्यो सारा चिजहरू छरेर कता छलमल्ल भए जस्तै आजैदेखि अहिलेदेखि यो हृदयमा भएको त्यो लोभ, त्यो द्वेष, त्यो मोह, त्यो क्लेश, त्यो मान, त्यो घमण्ड, यस्ता अविद्याको दियो आजैदेखि अहिलेदेखि मैले निभाएँ गुरुदेव। जसरी कोठामा मैले चन्द्रमाको ज्योति छर्नको निमित्त, प्राप्त गर्नको निमित्त त्यो कोठाको दियो निभाउनु पर्छ, त्यसरी नै सुख शान्तिको ज्ञान, आनन्दितको ज्ञान, शीतलताको ज्ञान, हैन, प्रज्ञा ज्योति प्राप्त गर्नको निमित्त आजैदेखि अहिलेदेखि मान, अभिमान, घमण्ड आदि इत्यादिको दियो निभाउनु पर्छ। यो जुन शिक्षा आज अनुभव गरे त्यति आनन्द, त्यति सुख, त्यति शीतलता कहिले भएको थिएन गुरुदेव भनेर त्यो राजकुमार गुरुको अगाडि आएर चरणमा स्पर्श गरेर ढोगेर वन्दना गर्दै बसे। गुरुदेवले यसो हेरे, राजकुमारको मुहारमा आज कुनै अभिमान थिएन, कुनै घमण्ड थिएन, कुनै मान थिएन। उसको अनुहार बिल्कुल शीतल थियो, शान्त थियो। तब गुरुदेवले भने, जुन उद्देश्यले महाराजले राजकुमारलाई यो गुरुकुलमा पठाएको थियो त्यो महाराजको उद्देश्य पूरा भयो। जुन उद्देश्यले एउटा राजकुमारलाई मैले आफ्नो शिष्य बनाएर सिकाइरहेको थिएँ, गुरुको कर्तव्य जिम्मेवारी पनि पूरा भयो। हे राजकुमार, अब तिमी भविष्यको राजा हौ। देशमा एउटा दुईटा मान्छे बिग्रेर खासै ठुलो फरक त हुँदैन, तर एउटा शासक, एउटा राजा, एउटा राजकुमार, एउटा शासक बिग्रियो भने सारा जनतालाई फरक पर्छ। त्यसैले हे राजकुमार, अब तिमीले आफ्नो कर्तव्य निभाऊ। अब पालो तिम्रो हो, पूरा गर्ने कार्य पूरा गर्ने पालो तिम्रो हो, पूरा गर्ने पालो तिम्रो हो। तिमीले आजदेखि अहिलेदेखि त्यो लोभ, द्वेष, मोह, क्लेश, मान, अभिमानको दियो निभायौ। अब अवश्यमेव तिम्रो हृदयभित्र प्रज्ञाको ज्योति छर्नेछ। म निश्चिन्त भए, म ढुक्क भए, मैले आफ्नो कर्तव्य पालन गरे जस्तो मलाई पनि सन्तुष्ट मिल्यो भनेर गुरुले राजकुमारले भने। त त्यति बेलादेखि राजकुमारले जानिलिए कि जबसम्म हाम्रो जीवनमा मान, अभिमान, घमण्ड हुन्छ तबसम्म ज्ञान कहिले पनि पस्न सक्दैन। त राजकुमारसँग मान, अभिमान, घमण्ड मात्रै छ, ज्ञान भने के पनि थिएन। अरूसँग सबैसँग ज्ञान थियो। उनीहरूसँग तपाईको धन नहोला, रूप नहोला, पद प्रतिष्ठा नहोला, राजकुमारसँग जतिको नहोला, तर उनीहरूसँग चाहिँ प्रज्ञा धेरै थियो कि प्रज्ञाको ज्योति थियो। किन त भन्दाखेरि उनीहरूसँग अभिमान थिएन। तर राजकुमार त्यो गुरुकुलमा बसेर त्यत्रो समय बसेर उनले ज्ञान लिनै सकेको थिएन कि ज्ञान लिनै सकेको थिएन अभिमानको कारणले गर्दाखेरि। गुरुले जति सिकाउँदाखेरि पनि कुनै पनि ज्ञानै आउँदैन हो त्यो राजकुमारलाई। तर अन्ततः गुरुले जुन ज्ञान दियो त्यो ज्ञान, त्यही पहिलो ज्ञानले नै उसको जीवन पूर्ण भयो कि त्यही पहिलो ज्ञानले नै त्यो राजकुमारको जीवन पूर्ण भयो। त्यसैले उपासक उपासिकाहरू, तपाईँ पनि आफ्नो जीवनलाई परिपूर्ण गर्ने हो भने
यो मान अभिमान घमण्ड छोड्नुस्, तपाईको जीवन परिपूर्ण भएर जान्छ, भरिपूर्ण भएर जान्छ। मनमा आनन्द मिल्नेछ, सन्तुष्ट मिल्नेछ, मन हल्का हुनेछ, प्रीति उत्पन्न हुनेछ। जुन सुख शान्ति आनन्द शीतलता तपाईले जति सुकै हीरा मोती ज्वाला वर्षे पनि त्यति आनन्द पाउँदैन, जति सुकै पञ्चकाम गुण भगे पनि त्यति सुख प्राप्त हुँदैन, जति सुकै पद प्रतिष्ठा भए पनि त्यति तपाईको जीवनमा शीतलता हुँदैन। त्यति शीतलता जब तपाईले मान अभिमान घमण्ड छोड्नुहुन्छ नि, त्यस्तो शीतलता पाउँछ जुन शीतलता यो भौतिक सांसारिक विषयहरूबाट तुलनै गर्न सक्दैन। त अन्तत हामीलाई चाहिने भनेको सुख शान्ति समृद्धि शीतलता हैन, त्यही त हो। तपाई धन कमाउन लाग्नु भएको के कारणले? सुख शान्तिको लागि भन्दै कमाउनुहुन्छ। जुन धन सम्पत्ति सुख शान्तिको लागि भनेर कमाइन्छ त्यही धन सम्पत्तिले तपाईलाई सुख शान्ति अन्तस दिँदैन भने त्यो धन सम्पत्तिको पछाडि किन लाग्नु? रूप राम्रो पार्नेको नि के को लागि? आफूलाई अलिकति सुख होला कि भनेर त होला नि। त्यही रूपमाथि तपाईले घमण्ड गर्नुभयो भने त्यो रूपले त तपाईलाई सुख शान्ति दिँदैन त। जसलाई सुख शान्तिको नाममा तपाईले कमाइरहनु भएको छ त्यसैले तपाईलाई सुख शान्ति दिँदैन भने त्यो कमाउनुको के अर्थ पर्यो? पद प्रतिष्ठा पायो भने सुख शान्ति पाउला भनेर, तर त्यही पद प्रतिष्ठाले तपाईलाई सुख अन्तत दिँदैन भने त्यो पद प्रतिष्ठा कमाएर तपाई के गर्नुहुन्छ? ती चीजहरूले सही रूपमा तपाईलाई सुख दिँदैन। त्यो सुख लिनको निमित्त त तपाईसँग जे छ त्यसमा सन्तुष्ट हुँदै कुनै चीजमा पनि मान अभिमान नगरिकन तपाईँ अगाडि बढ्नु भयो भने त्यही एउटा ज्ञानले तपाईको जीवन परिपूर्ण हुन्छ, जहाँ राजकुमारको जीवन परिपूर्ण हुन्छ। अब भयो, अब किन त भन्दाखेरि उनले कोठामा चाहिँ जुन दियो निभाएपछि बाहिरको चन्द्रमाको प्रकाश छिरे जस्तो अब उसको जीवनमा पनि यो मान अभिमान घमण्डको जुन चाहिँ ढोका उसले चाहिँ खोलिसकेपछि, त्यो लोभ द्वेष मोह विक्लेशको दियो निभाइसकेपछि अब प्रज्ञाको ज्योति त छर्ने भयो नि त उसको हृदयमा। त्यसैले उपासको वासगारो तपाईँ हामी पनि जीवनलाई परिपूर्ण गर्ने ज्ञान भनेकै जीवनमा कहिले पनि केहीको मान अभिमान घमण्ड एउटा नगर्नुस्, तपाईको जीवन परिपूर्ण हुन्छ। यही एउटा शिक्षाले पनि तपाईको जीवन सम्पूर्ण हुन्छ। ल त उपासको वासगारो आजको लागि यति नै। राजकुमारलाई जति सिकाए तापनि नसिक्ने राजकुमारले पनि आखिरमा गुरुदेवले उसलाई उद्धार गरिहाले। एउटा दियो निभाएर चन्द्रमाको ज्योति रुम कोठाभित्र छिरेको त्यो उपमालाई नै लिएर राजकुमारले ज्ञान लिए। तपाईहरू पनि लिनुहोस्, जसको कारणले तपाईको जीवन परिपूर्ण हुनेछ। ल त उपासको वासगारो आजको लागि उपदेश मैले यही टुङ्ग्याएँ। धेरै धेरै साधुवाद कस्तो लाग्यो के लाग्यो तपाईहरूले पनि आफ्नो अनुभवहरू व्यक्त गर्नुहोला। आज हाम्रो 698 भाग 700 भागमा चाहिँ हामी चाहिँ साँझ 6 बजे हामी जुममा चाहिँ कस्तो लागिरहेछ के भइरहेको छ आफ्नो अनुभवहरू जुममा व्यक्त गर्न आउन सक्नुहुन्छ। लेखेर पनि तपाईले पढ्न सक्नुहुन्छ, लेख्नु पर्दैन, म बोल्छु भनेर त्यहाँ पनि बोल्न पनि सक्नुहुन्छ। 700 भागसम्मको आफ्नो अनुभवहरू व्यक्त गर्ने अवसर हामीले मिलाएका छौं। तपाईहरूले अवश्य पनि आफ्नो अनुभवहरू व्यक्त गर्न आउनु हुनेछ भन्ने आशिका गर्दै आज पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्टर बन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिटा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्, तपाईहरूको पनि सुख शान्ति समृद्धि छाओस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखी तावन्तु ज्ञातयो। इदं नो
ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्प सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्प सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्प सम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलम्।